So today we are going to learn one of the most important concept मिराज है। मिराजको कन्सेप्ट तपाईले बुझ्न एकदम नेसेसरी हुन्छ। अहिलेसम्म क्लास 10 देखि नै तपाईले मिराज एकदमै इम्पोर्टेन्ट भइदिन्छ। सो यो मिराजको कन्सेप्ट बुझ्नलाई त्यो भन्दा अगाडि तपाईले केही अलिकति केही कन्सेप्टहरु चाहियो। ह्यान्डराइटिङमा नजानुस्, ह्यान्डराइटिङ मेरो यस्तै हो है। सो मिराज भन्दा अगाडि सबभन्दा पहिला तपाईले इफ तपाई मेरो पहिलाको लेक्चरहरु हेर्नु भएछ, मीन्स वेव को क्लास 10 को वेव को लेक्चर हेर्नु भएछ भने त्यहाँनिर तपाई पढ्नु भएछ कि लाइट व्हेन द लाइट रेयररबाट डेन्सरमा गयो भने कहाँ जान्छ, लाइट रेयररबाट डेन्सरमा गयो भने कहाँ जान्छ यो पढ्नु भएछ। र इफ लाइट डेन्सरबाट रेयररमा गयो भने कहाँ जान्छ यो पनि तपाई हेर्नु भएछ। त्यहाँनिर रेयररबाट डेन्सरमा गयो भने कहाँ जान्छ, डेन्सरबाट रेयररमा गयो भने हाम्रो लाइट कहाँ जान्छ। सो यसको लागि हामी के गर्छौं, नर्मली एउटा नर्मल बनाउँछौं हैन, दुईटैमा के गर्ने नर्मल बनाइदिने। नर्मल बनाएपछि त्यसपछि हामी के पढ्या थियौं कि इफ लाइट हाम्रो रेयररबाट डेन्सरमा गयो भने हाम्रो लाइट के हुन्छ, इफ हाम्रो लाइट रेयररबाट डेन्सरमा जाँदैछ भने यो के हुन्छ टुवार्ड्स द नर्मल जान्छ। यो के हुन्छ टुवार्ड्स द नर्मल जान्छ। यो नर्मल तिर झुक्छ है। कता झुक्छ टुवार्ड्स द नर्मल। यो केस याद राख्नु टुवार्ड्स द नर्मल हो हैन। र इफ हाम्रो लाइट डेन्सरबाट रेयररमा जाँदैछ, इफ हाम्रो लाइट के डेन्सर मिडियमबाट रेयरर मिडियममा जाँदैछ भने हाम्रो लाइट के हुन्छ नर्मलबाट के हुन्छ टाढा भाग्छ है, बेन्ड हुन्छ। यो कहाँ अवे फ्रम द नर्मल। यो के हुन्छ बेन्ड्स अवे फ्रम द नर्मल, बेन्ड्स अवे फ्रम द नर्मल। यो तपाईलाई याद राख्नु पर्यो के when the light travels from rarer to denser medium it bends towards the normal, but when the light travels from denser to rarer medium it bend away from the normal। यो तपाईलाई याद राख्नु पर्यो, ठीक छ। सो अब सबभन्दा पहिला के हुन्छ जुन बेला लाइट, अब हेर्नुस् है, एउटामा अब म के गर्छु लाइटलाई डेन्सर टु रेयरर लिएर जान्छु है। म एउटा अब नर्मल ड्रा गरे, यसमा नर्मल ड्रा गरे। नर्मल ड्रा गर्ने बित्तिकै के गरे म एउटा मेरोमा लाइट एउटा रे अफ लाइट यस्तो आयो, इन्सिडेन्ट रे आयो। अब यो सब टर्म तपाईलाई थाहा छैन, इन्सिडेन्ट रे, एंगल अफ रिफ्लेक्सन, के भन्छ एंगल अफ इन्सिडेन्स भने तपाई पहिला वेभको गएर तपाई लेक्चरहरु हेर्नुस्। वेभको लेक्चरहरु अलरेडी म रेकर्ड गरेर राखिदिएको छु। क्लास 10 को वेभको लेक्चरहरु हेर्नुस्, त्यहाँनिर तपाई मजाले बुझ्नुहुन्छ। पहिला त्योहरु बुझ्नुहुन्छ, त्यसपछि यो कन्सेप्ट त तपाईको लागि एकदमै इजी भइदिन्छ है। सो इफ लाइट मेरो डेन्सरबाट रेयररमा आएको छ है, इफ लाइट मेरो डेन्सरबाट रेयररमा आएको छ भने लाइट हाम्रो के हुन्छ नर्मलबाट, म अहिले के भने नर्मलबाट के हुन्छ टाढा भाग्न थाल्छ। के हुन्छ यो नर्मलबाट यो टाढा यस्तो यो भाग्न थाल्यो, ठीक छ। यो नर्मलबाट यस्तो टाढा भाग्यो। अब म के गर्दिन्छु यो सपोज यहाँनिर हेर्नुस् है, सपोज म के गर्दिन्छु यहाँनिर यो म सपोज म 30 डिग्रीमा यो म एंगल अफ यो मेरो इन्सिडेन्ट रे आयो, ओरिजिनल रे मेरो 30 डिग्रीमा आयो। सो यो यति बेन्ड भयो। अब सपोज मेरो रे अफ लाइट अझै म बढेर यो के हुन्थ्यो, सपोज यो 45 मा आएको भए, अझै तल भएर यस्तो आएको भए यो के हुन्थ्यो 45 मा आएको भए। सो यो के हुन्थ्यो यो अझै माथि जान्थ्यो यो हैन, यो अझै माथि जान्थ्यो। अझै म यसलाई के गर्दिए, अझै म यो तलबाट लिएर आए, अझै म एंगल बढाइदिए, अझै म सपोज म 60 मा लिएर आए, अझै म एंगल अझै तलबाट। सो यो के हुन्छ यो एकदमै कुनै एउटा प्वाइन्ट यति बेला के हुन्छ यो एकदम फुल स्ट्रेट, योसँग के हुन्छ स्ट्रेट जान थाल्छ, योसँग स्ट्रेट जान थाल्छ। सो यो पोजिसनलाई हामी के भन्छौं, यो एंगललाई जुन एंगलमा जुन मेरो रिफ्लेक्टेड रे छ त्यो 90 डिग्रीमा स्ट्रेट गइदियो, त्यो कन्डिसनलाई त्यसलाई हामी के भन्छौं एंगल अफ इन्सिडेन्स। के भन्छौं एंगल अफ इन्सिडेन्स, सरी क्रिटिकल एंगल। के भन्छौं हामी क्रिटिकल एंगल, नट एंगल अफ इन्सिडेन्स, क्रिटिकल एंगल। क्लियर छ। त्यसलाई हामी के भन्छौं क्रिटिकल एंगल। इफ मेरो जुन एंगल अफ इन्सिडेन्समा मेरो रे अफ लाइट के भइदियो 90 डिग्रीमा गइदियो, कतिमा 90 डिग्री, यहाँ एकदमै स्ट्रेट गइदियो। सो यति बेला यसलाई हामी के भनिदिन्छौं, यसलाई हामी क्रिटिकल एंगल भनिदिन्छौं। यो एंगल अफ इन्सिडेन्सलाई हामी के भनिदिन्छौं क्रिटिकल एंगल भनिदिन्छौं। क्लियर छ। अब फेरि सपोज म के गर्दिए, इफ मेरो रे अफ लाइटलाई म अझै म तलबाट है अझै म के गर्दिए म 70 डिग्रीमा लिएर आए। कतिमा सपोज म रे अफ लाइटलाई म के गरे 60 बाट बढाएर म 70 मा लिएर आए। सो यो केसमा के हुन्छ मेरो लाइट यस्तो आयो अनि यहाँबाट के हुन्छ यो अझै माथि जान थाल्छ यस्तो। सो यही केसलाई हामी के भनिदिन्छौं, हाम्रो यो केसलाई हामी के भनिदिन्छौं टोटल इन्टरनल रिफ्लेक्सन। के भन्छौं हामी यसलाई टोटल इन्टरनल रिफ्लेक्सन, ठीक छ।
टोटल इन्टरनल रिफ्लेक्सन। सो टोटल इन्टरनल रिफ्लेक्सनमा हाम्रो के भयो, लाइट के भयो डेन्सर मिडियमबाट रेयरर मिडियममा ट्रेभल गर्यो। के भयो, लाइट हाम्रो डेन्सर मिडियमबाट रेयरर मिडियममा ट्रेभल गर्यो र एंगल अफ इन्सिडेन्स मेरो के भइसकेको छ, क्रिटिकल एंगल भन्दा बढी छ भन्नाले 60 डिग्री मेरो क्रिटिकल एंगल छ भने यहाँनिर के भइसक्यो, एंगल अफ इन्सिडेन्स ठुलो छ टोटल इन्टरनल रिफ्लेक्सनमा। Will light travel from denser medium to rarer medium and angle of incidence is greater than the critical angle. This phenomenon is only known as the total internal reflection. I hope तपाईं total internal reflection बुझिसक्नुभयो। total internal reflection if अब तपाईले कोही भन्यो कि कन्डिसन के हुन्छ total internal reflection को, then you have to answer light के हुनु पर्यो denser medium बाट rarer medium मा आउनु पर्यो। क्लियर छ फर्स्ट कन्डिसन। सेकेन्ड कन्डिसन हाम्रो के हो, एंगल अफ इन्सिडेन्स शुड बी ग्रेटर देन द क्रिटिकल एंगल। बुझ्नुभयो, क्रिटिकल एंगल भनेको के हो, यस्तो लाइट आयो जुन बेला योसँग यो जुन हाम्रो एक्सिस छ, यो मेन एक्सिसबाट जुन मेन प्लेनबाट यो एकदमै स्ट्रेट गइदियो, जो जति एंगल अफ इन्सिडेन्समा त्यसैले हामी क्रिटिकल एंगल भनिदिन्छौँ। अब क्रिटिकल के भन्छ, एंगल अफ इन्सिडेन्समा अझै बढाइदियो भने के हुन्छ, यो अझै यो माथि भाग्न थाल्छ। एकदमै इजी कन्सेप्ट हो, केही यसमा गाह्रो छैन। इफ तपाईं हेर्नु एकदमै इजी कन्सेप्ट थियो, के छ यहाँ हेर्नु, यो एउटा मेन यो म एउटा नर्मल लिएँ हैन। अब यहाँबाट म लाइट लिएर आएँ, यो लाइट के भयो यतातिर आयो। अब यो लाइट म अझै तलबाट लिएर आयो, यो अझै अलिकति माथि गयो। यसलाई म अझै तलबाट लिएर आएँ, यो स्ट्रेट जान थाल्यो। यसलाई म अझै तलबाट लिएर आएँ, यस्तो गइदियो। यही त भएको हो यहाँनिर, केही यसमा रकेट साइन्सेसमा केही छैन, एकदमै इजी कुरा छ है। सो आई होप तपाईँ टोटल इन्टरनल रिफ्लेक्सन बुझिसक्नुभयो। टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो तपाईँ बुझिसक्नुभयो। टोटल इन्टरनल रिफ्लेक्सन भनेको when light travel from denser medium to rarer medium and at that condition angle of incidence is greater than the critical angle है। एंगल अफ इन्सिडेन्स के हुन्छ, क्रिटिकल एंगल भन्दा बढी हुन्छ। and this phenomenon is only known as the total internal reflection। क्लियर छ यहाँसम्म? ओके, सो अब हामी आउँछौँ मिराजमा। हाम्रो मेन टपिक के हो आजको, मिराज है। यो मिराजलाई बुझ्नुपर्ने हो। यो मिराज भनेको हाम्रो के हो है। सो अब मिराज भनेको एउटा अप्टिकल इल्युजन हो के। मिराज भनेको के हो, हाम्रो एउटा अप्टिकल इल्युजन हो। सो यसमा हुन्छ के बेसिकली एकदमै सनी डेमा है, एकदमै जुन बेला एकदमै गर्मीको दिनहरू हुन्छ। सो गर्मीको दिनमा के हुन्छ कि सनको कारणले जुन हाम्रो ल्यान्ड छ है, यो हाम्रो सपोज यो हाम्रो ल्यान्ड छ, दिस इज आवर ल्यान्ड। यो हाम्रो ल्यान्ड के हुन्छ, यो एकदमै तातिन्छ है। कसको कारणले, सनलाइटको कारणले। यहाँनिर सन छ है, यहाँनिर के छ, सन छ। सनलाइटको कारणले, यो सनलाइटको कारणले के हुन्छ, यहाँनिर हाम्रो यो ल्यान्ड तातिन्छ। सो जसरी यो तातिन्छ यसको नजिकको जुन एयर हुन्छ नि, अब सपोज यहाँनिर के छ, यो एयर छ है, एयरहरू छ, यसको नजिकको एयरहरू के हुन्छ, यो पनि तातिन्छ है। तर यसको माथिको एयर जुन हुन्छ त्यो कुल हुन्छ। यहाँको एयर के हुन्छ, हट हुन्छ, तर त्योभन्दा माथिको एयर के हुन्छ, कुल हुन्छ। क्लियर छ, बुझ्नुभयो। गर्मीको दिनमा हाम्रो जुन ल्यान्ड हुन्छ त्यो तातिन्छ, कसको कारण, सनलाइटको कारण। त्यसको नजिकको जुन एयर छ त्यो हट हुन्छ, तातिएको छ हैन। ल्यान्ड तातिएको छ भने त्यसको कनेक्सनमा त्यो एयर पनि तातिएको छ। तर त्योभन्दा माथिको जुन एयर हुन्छ, जुन माथिको लेयरको एयर हुन्छ त्यो के हुन्छ, कुल हुन्छ। बुझ्नुभयो, त्यो के हुन्छ, कुल हुन्छ। सो जुन कुल लेयर छ नि, यो इट विल स्टार्ट एक्टिङ एज अ डेन्सर मिडियम। के हुन्छ यो, इट विल स्टार्ट एक्टिङ एज अ डेन्सर मिडियम। तर जुन हट एयर छ त्यो इट विल स्टार्ट एक्टिङ एज अ रेयरर मिडियम। क्लियर छ, यहाँसम्म एकदमै क्लियरली बुझ्नुभयो। के भयो, गर्मीको दिनमा हाम्रो के हुन्छ, सनी डेमा जुन हाम्रो ल्यान्ड छ त्यो एकदमै के हुन्छ, सनलाइटको कारणले यो तातिएको हुन्छ। त्यसको जुन नजिकको एयर हुन्छ त्यो अलि तातिएको हुन्छ ल्यान्डको कारणले। तर त्यसको माथिको जुन एयर छ त्यो के हुन्छ, अलिक कुल हुन्छ है, त्योभन्दा कम्पेरिटिभली कुल हुन्छ। सो त्यसको कारण जुन माथिको सबभन्दा लेयर छ एयरको त्यो इट विल स्टार्ट एक्टिङ एज अ डेन्सर मिडियम। त्योभन्दा तलको जुन लेयर छ इट विल स्टार्ट एक्टिङ एज अ रेयरर मिडियम। ल्यान्डको माथिको वाला रेयरर र त्योभन्दा पनि माथिको जुन लेयर छ त्यसले इट विल स्टार्ट एक्टिङ एज अ डेन्सर मिडियम। क्लियर छ यहाँसम्म? अब हेर्नुहोस्, अब यहाँनिर के हुन्छ, अब तपाईँ एकदमै राम्ररी बुझिसक्नुभयो। यति बुझिसक्नुभयो भने एकदमै राम्ररी तपाईँ मिराज बुझिसक्नुभयो। अब के हुन्छ, जसरी रे अफ लाइट यस्तो आउँछ है, रे अफ लाइट यस्तो आयो, सो के भइराखेको छ, अब यो डेन्सर मिडियमबाट रेयररमा जाँदैछ। के हुन्छ, डेन्सरबाट रेयररमा जाँदैछ। सो सपोज यो हाम्रो नर्मल छ है, यो हाम्रो नर्मल छ। सो डेन्सरबाट यो रेयररमा गयो भने के हुन्छ, यो नर्मलबाट यस्तो टाढा भाग्न थाल्छ हैन, नर्मलबाट यस्तो यो टाढा भाग्न थाल्यो। सो यो जुन प्रोसेस छ, यो जुन रिफ्लेक्सनको प्रोसेस छ, यो धेरै टाइम्स हुन्छ है। अब फेरि यहाँनिर आयो, फेरि अब यहाँनिर फेरि के हुन्छ, हाम्रो यो
कुल एयरबाट फेरि यो डेन्सरबाट रेयरमा जाँदै के हुन्छ सेम प्रोसेस है। यो डेन्सरबाट रेयरमा के हुन्छ यिनीहरू यो डेन्सरबाट यो डेन्सर भयो यो रेयर भयो। अब यो डेन्सरबाट यस्तो गयो यहाँसम्म पुग्यो, फेरि अर्को केसमा फेरि अर्कोमा गयो। जुन लेयर अफ एयर छ नि त्यो कन्टिन्युअसली यिनीहरूलाई के गरिरहेको हुन्छ रिफ्लेक्ट गरिरहेको हुन्छ लाइटले। फेरि के भयो यहाँबाट फेरि अर्को यहाँनिर है फेरि के भयो फेरि अर्को तल लेयर बन्यो यस्तै हैन, फेरि यहाँनिर नर्मल बन्यो, फेरि यो लाइट जुन रिफ्लेक्ट भएछ यो यति भयो, फेरि अझै यस्तो गयो। यस्तो गर्दा गर्दा के हुन्छ यो जुन लाइट एउटा पोइन्ट आउँछ कि यो लाइट के हुन्छ यहाँबाट आएर यस्तो गइदिन्छ, डेन्सरबाट के हुन्छ रेयरमा गइदिन्छ। के भन्छ यो डेन्सरबाट एउटा पोइन्ट आउँछ यस्तो रिफ्लेक्ट हुँदै हुँदै यो लाइट। अब फेरि यहाँबाट के भयो फेरि यहाँबाट अझै यो नर्मलबाट अझै यो टाढा भाग्यो, फेरि यहाँबाट के भयो नर्मलबाट अझै टाढा भाग्यो, अझै के भयो यो नर्मलबाट अझै टाढा भाग्यो। सो एउटा पोइन्ट आउँछ जति बेला यो के हुन्छ यो सिधा यहाँनिर स्ट्रेट गइदिन्छ, माथितिर गइदिन्छ, आफ्नो ओरिजिनल मिडियममा यो रिटर्न भइदिन्छ। अनि यही केसमा के हुन्छ यो मान्छेले के हुन्छ यहाँ इफ सपोज यहाँबाट हामी देख्दैछौँ भने हामी जुन अब्जेक्ट छ त्यो कहाँ देख्छौँ यहाँ देखिराखेका हुन्छौँ। क्लियर छ? कुनै अब्जेक्ट अर्को ठाउँ यो एउटा इल्युजन हो के। सो यसमा बेसिकली के हुन्छ हाम्रो रिफ्लेक्सन र रिफ्रेक्सन दुईटै इन्भल्भ हुन्छ। पहिला के हुन्छ रिफ्लेक्सन, डेन्सरबाट रेयरमा गयो बेन्ड भयो, डेन्सरबाट रेयरमा गयो बेन्ड भयो, बेन्ड हुँदा हुँदै हुँदा हुँदै यति बेन्ड हुन्छ कि त्यो सबै के भइदिन्छ त्यो टोटल इन्टरनल रिफ्लेक्सन त्यहाँनिर भइदिन्छ। र त्यसको कारण तपाईँको के हुन्छ यु विल जस्ट सी अ इल्युजन है, त्यहाँनिर मात्र के हुन्छ इल्युजन हुन्छ। आई होप तपाईँ मिराज बुझिसक्नुभयो। केही प्रब्लम छ भने अगेन यु क्यान कमेन्ट डाउन, यु क्यान मेसेज मी है। तल म आफ्नो सबै डिटेल्सहरू राखिदिएको छु। केही प्रब्लम छ भने तपाईँ मजाले मलाई भन्न सक्नुहुन्छ। अलिकति ढिलो आजकल तपाईँहरूको कुनै तपाईँहरू मेसेज गर्नुहुन्छ, समटाइम म अलिकति ढिलो भइदिरहेको छु, द्याट इज ड्यु टु माई सम रिजन, बट भेरी सुन आई विल ट्राई माई बेस्ट टु बी द रेगुलर अन युट्युब। तपाईँहरूको लागि एकदमै फ्रिली एभाइलेबल हुन म आई विल गिभ माई बेस्ट एन्ड भेरी सुन इट विल कम। एन्ड म एकदमै तपाईँहरूको लागि क्लास 8, 9, 10, 11, 12 इभन ब्याचलर इन्जिनियरिङ सबैको लागि म एकदमै रेगुलरली अब म एभाइलेबल हुन्छु। स्लोली म आई एम कमिङ आउट अफ सम पर्सनल रिजनको कारणले म अहिले रेगुलरली युट्युबमा भिडियोजहरू म राख्न सकेको छैन। सो सरी फर द्याट। एन्ड आजको लागि यति नै। मिराज तपाईँ हो आई होप बुझिसक्नुभयो। मिराजमा केही समस्या छ भने केही प्रब्लम छ भने तपाईँ मलाई फेरि पनि भन्न सक्नुहुन्छ। ओके हस् सर, थ्याङ्क यू फर टुडे।